शिखर चुमिदिने आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो गुण मोतीले सजिएको कति राम्रो। ओम शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2078 साल असार 1 गते मङ्गलबार, तदनुसार 15/6/2021 को। बाबा आज हामीलाई मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे अतीन्द्रिय सुखको अनुभव गर्नको लागि सदा यही स्मृतिमा रहने गर, म कसको बच्चा हुँ। यदि बाबालाई बिर्सियो भने त्यो सुख गायब हुन्छ। बाबा हामीलाई आज मुख्य सारमा बताउनुहुन्छ, मीठे बच्चे अतीन्द्रिय सुखको अनुभव गर्नको लागि सदा यही स्मृतिमा रहने गर, म कसको बच्चा हुँ। बाबा हामी बच्चाहरूलाई आएर याद दिलाउनुहुन्छ कि हामी आत्माहरू स्वयं परमपिता परमात्मा सर्वशक्तिवानको सन्तान हो भनेर। भने बाबा हुनुहुन्छ, यो सच्चा अतीन्द्रिय सुखको अनुभूति गर्नको लागि पनि यही स्मृतिमा रहनु छ, जुन हामी आत्माको वास्तविक पहिचान हो, सत्य पहिचान हो। बाबा भन्नुहुन्छ कि यदि बाबालाई बिर्सियो भने त्यो सुख गायब हुन्छ। जब बाबाको यादमा रहन्छौँ, आफ्नो सत्य स्वरूपको स्मृतिमा रहन्छौँ, तब अतीन्द्रिय सुखको अनुभव हुन्छ भने जब बाबालाई हामी बिर्सिन्छौँ तब स्वतः नै त्यो सुख पनि गायब हुन जान्छ। प्रश्न बाबा आज सोध्नुहुन्छ, बाबालाई पाएकोमा स्थायी खुसी कुन बच्चाहरूलाई हुन्छ? बाबालाई पाएकोमा स्थायी खुसी कुन बच्चाहरूलाई हुन्छ? उत्तर बाबा भन्नुहुन्छ, जुन बच्चाहरूले एक बाबासँग आफ्नो सर्व सम्बन्ध जोडेका छन्, एक बाबाको यादमा नै रहने मेहनत गर्छन्, कुनै देहधारीलाई याद गर्दैनन्, उनीहरूलाई नै स्थायी खुसी हुन्छ। यदि देहधारीको याद आउँछ भने धेरै रुनु पर्नेछ। विश्वको मालिक बन्ने आत्माहरू कहिल्यै रुँदैनन्। बाबा हामीलाई प्रश्न उत्तरमा आज बताउँदै हुनुहुन्छ कि स्थायी खुसीको अनुभूति यस्तो बच्चाहरूलाई हुन्छ जो बच्चाहरूले एक बाबासँग नै आफ्नो सर्व सम्बन्ध जोडेका हुन्छन्। सर्व सम्बन्धले एक बाबालाई नै याद गर्ने गर्छन्। बाबा भन्नुहुन्छ, यसरी एक बाबाको यादमा जो रहने मेहनत गर्छन्, कुनै अरू देहधारीको यादमा रहँदैनन्, याद गर्दैनन्, उनीहरूलाई नै स्थायी खुसी हुन्छ। यदि देहधारीको याद आयो भने बाबा भन्नुहुन्छ धेरै रुनु पर्नेछ, किनकि देहधारी भनेको क्षणिकको लागि मात्रै हुन्छ। कहाँ न कता कता दुःखको अनुभूति भइहाल्छ, त्यसैले रुनु पर्ने आवश्यकता हुन्छ भने बाबा भन्नुहुन्छ, विश्वको मालिक बन्ने आत्माहरू त कहिल्यै पनि रुँदैनन्। गीत साझ। बचपन के दिन भुला न देना, आज हंसे कल रुला न देना। ओम शान्ति। बाबा भन्नुहुन्छ, मीठे बच्चे, म बेहदको बाबाको बच्चा हुँ, यो नबिर्सा। जसरी हामीलाई सुरुवातको समयमा बाबाले यो याद दिलाउनु भएको थियो र खुसीको अनुभूति भएको थियो भने बाबा भन्नुहुन्छ, म बेहदको बच्चा हुँ भन्ने यो परिचय स्वयं आत्माको, यो हामीले बिर्सिनु छैन।
यो कुरा बिर्सियो भने आफैलाई रुवाउँछौ। फोहोरी दुनियाँमा बुद्धि जान्छ। बाबाको याद रहेमा अतीन्द्रिय सुख अनुभव हुन्छ। जब हामी बाबाको यादमा रहन्छौँ, आफ्नो सत्य आत्माको परिचयमा स्थित रहन्छौँ, स्मृतिमा रहन्छौँ भने खुसीको अनुभूति हुन्छ। बाबा हुनुहुन्छ, तर जब बाबालाई बिर्सिन्छौँ तब फेरि फोहोरी दुनियाँतर्फ नै बुद्धि जान्छ। त्यो सुख बाबालाई बिर्सिनाले गायब हुन्छ। हरदम याद रहनुपर्छ, म बाबाको बच्चा हुँ, नत्र आफैलाई रुवाउँछौ। सबै भगवानका बच्चा हुन्। सबैले भन्छन्, हे बाबा, हे परमपिता परमात्मा, रक्षा गर्नुहोस्। तर बाबाद्वारा रक्षा कहिले हुन्छ यो कसैलाई पनि थाहा छैन। भगवानलाई पुकार्ने गर्छन्, अज्ञान कालमा पनि, दुनियाँमा भक्ति गर्ने क्रममा पनि भन्ने गर्छन्, हे बाबा, हे परमपिता परमात्मा, आएर हाम्रो रक्षा गर्नुहोस्। तर भगवान आएर कसरी हामी आत्माको रक्षा गर्नुहुन्छ, कहिले आउनुहुन्छ बाबा, त्यो भने थाहा छैन। साधु सन्त आदि कसैले पनि जानेका छैनन् बाबासँग हामीलाई मुक्ति, जीवन मुक्ति कहिले मिल्छ, किनकि भगवानलाई कण कणमा हुनुहुन्छ भनिदिएका छन्। अब तिमी बच्चाहरूले बेहदको बाबालाई चिनिसकेका छौ। अबको समयमा त हामी बच्चाहरूले बाबालाई चिनिसकेको छौँ, बाबालाई आफ्नो मानिसकेको छौँ, जो वास्तविकमा हामी आत्माको पिता परमात्मा हुनुहुन्छ, जसलाई हामीले नै पिता परमात्माको रूपमा हे भगवान भन्दै पहिला पुकारिरहेका थियौँ। बाबा परम प्रिय हुनुहुन्छ। उहाँ भन्दा प्यारो वस्तु अरू कुनै छैन। यस्तो बाबालाई नचिन्नु धेरै ठुलो भूल हो। बाबा हुनुहुन्छ, यति प्रिय बाबालाई नचिन्नु, जो आत्माको कल्याण गर्नेवाला पिता परमात्मालाई नजान्नु, नचिन्नु, यो सबैभन्दा ठुलो भूल हो। शिव जयन्ती किन मनाइन्छ, उहाँ को हुनुहुन्छ, यो पनि कसैले जान्दैनन्। बाबा भन्नुहुन्छ, तिमी कति बेसमझ बनेका छौ। माया रावणले तिमीलाई के बनाइदिएको छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, यो मेरो जन्मभूमि हो। म हर 5000 वर्षपछि आउँछु। उनले फेरि भनिदिन्छन्, 40,000 पछि, यो कलियुग पुरा भएपछि मात्र आउनुहुन्छ। बाबा स्वयं भन्नुहुन्छ कि हर 5000 वर्षमा म कल्प कल्प एकचोटि यस धरामा अर्थात् भारत खण्डमा अवतरित भएर आत्माहरूको कल्याण गर्छु। तर दुनियाँमा फेरि भनिदिन्छन् कि कलियुग पनि 40,000 वर्ष अझै बाँकी छ, त्यस पश्चात नै फेरि भगवान आउनुहुन्छ। त्रिमूर्तिको चित्र पनि देखाइन्छ, त्रिमूर्ति मार्ग नाम पनि राखेका छन्। तर 3 मूर्ति ब्रह्मा विष्णु शङ्करलाई कसैले जान्दैन। ब्रह्माले के गरेर गए, विष्णु र शङ्करले के गर्छन्, कहाँ रहन्छन्, केही पनि जानेका छैनन्। वास्तविक अर्थमा ब्रह्मा विष्णु शङ्कर को हुन्, कहाँ रहन्छन्, के कार्य गर्छन्, दुनियाँमा यो कसैलाई थाहा छैन। बिल्कुलै घोर अन्धकारमा छन्। बाबा हुनुहुन्छ रचयिता। उहाँको यो रचना कति ठुलो छ, यो कति ठुलो बेहदको नाटक हो। यसमा बेहदका मनुष्यहरू रहन्छन्। आजभन्दा 5000 वर्ष पहिला जब सत्ययुग थियो, यहाँ जब यी लक्ष्मी नारायणको राज्य थियो, त्यति बेला कुनै पनि राज्य थिएन। भगवती श्री लक्ष्मी भगवान श्री नारायणलाई भनिन्छ। राम सीतालाई पनि भगवान राम भगवती सीता भन्छन्। अब यी भगवान नारायण भगवती लक्ष्मी कहाँबाट आए, राज्य गरेर गएका हुन्।
बाबा भन्नुहुन्छ तर उनीहरूको जीवनी त एकले पनि जान्दैन। अवश्य भगवान भगवती भनेर मान्ने गर्छन्, पुज्ने गर्छन्, लक्ष्मी नारायणलाई ठुलो ठुलो मन्दिर बनाएका छन्, तर उनीहरू कहाँ छन् अहिले, कहाँ गएका छन् र कहाँबाट आए त यो थाहा छैन। बाबा भन्नुहुन्छ केवल गायन गरिरहन्छन्, हे भगवान दुःखहर्ता सुखकर्ता, तर यो कसैको बुद्धिमा आउँदैन उहाँ दुःखहर्ता सुखकर्ता कसरी हुनुहुन्छ। कुन चाहिँ सुख सबैलाई दिनुभयो, भगवान आएर कुन चाहिँ सुख हामी आत्मालाई दिनुहुन्छ जसलाई दुःखहर्ता सुखकर्ता भनेर पुकार्ने गरिन्छ। कहिल्यै सबैको दुःख हर्नुभयो केही पनि जानेका छैनन्। सुख कुन दिनुभयो, दुःख कुन आएर हाम्रो हर्नुभयो र कहिले कुन समयमा यो कसैलाई पनि थाहा छैन, मात्रै पुकारिरहन्छन्। बाबा भन्नुहुन्छ तिमी बच्चाहरूले अहिले यहाँ राजयोग सिकिरहेका छौ, भगवती लक्ष्मी भगवान नारायण बन्नको लागि जानेका छौ। भगवती सीता भगवान राम पनि बन्नु छ। 8 जन्म सत्ययुगमा पूरा गरेर फेरि राम सीताको राज्यमा आउँछौ। लक्ष्मी नारायण फेरि हामी आत्मा नै राम सीताको रूपमा पनि जन्म लिन्छौँ। जब 8 जन्म पूर्ण हुन्छ सत्ययुगमा तब फेरि राम सीताको राज्यमा आउँछौँ। तिमीले यहाँ 21 जन्मको लागि बेहदको राजाई स्थापना गरिरहेका छौ। तिमी भगवती भगवान स्वर्गको मालिक बनिरहेका छौ। बाबाले आफ्नो समानको टाइटल जो दुनियाँको आत्माहरूले पनि लक्ष्मी नारायणलाई देवी देवता मात्रै नभनेर भगवान भगवती भनेर पुकार्ने गर्छन्। बाबा आज हामी बच्चाहरूलाई पनि यही शब्दले सम्बोधन गर्दै भन्नुहुन्छ कि बच्चे तिमी आत्माहरू पनि भगवान भगवती विश्वको मालिक बन्छौ। स्वर्ग कुनै आकाशमा छैन, यो पनि कसैलाई थाहा छैन। बिल्कुलै तुच्छ बुद्धि छन्, भन्छन् फलाना स्वर्ग गयो तर केही पनि बुझ्दैनन्। क्रिश्चियन बौद्धी सबै स्वर्गमा जान्छन् त उनीहरू पछि मात्रै आएर आफ्नो धर्म स्थापना गर्छन्। फेरि उनीहरू स्वर्गमा कसरी आउन सक्छन्? बाबा बताउनुहुन्छ कि अन्य अनेक धर्महरू छन्। स्वर्गको गायन त हरेक धर्ममा हुन्छ त के सबै धर्मको आत्माहरू स्वर्गमा आउँछन् त? बाबा भन्नुहुन्छ उनीहरू त पछि मात्र आएका हुन् र आफ्नो धर्मको स्थापना गर्छन्। स्वर्ग केलाई भनिन्छ यो पनि उनीहरूलाई थाहा छैन। बाबा भन्नुहुन्छ कि उनीहरू स्वर्गमा कसरी आउँछन् र स्वर्ग केलाई भनिन्छ यो कसैलाई पनि थाहा छैन। सन्यासीहरूले भन्छन् ज्योति ज्योतिमा मिल्यो, कसैले फेरि भन्छन् निर्वाण धाम गयो। निर्वाणमा पनि त लोक हो नि। बाबा भन्नुहुन्छ निर्वाण धाम पनि त हामी आत्माको वास्तविक स्थान हो, अर्थात् आत्माको घर हो, लोक हो। त्यो त निवास स्थान हो। ज्योति गएर महाज्योतिमा लीन हुने कुरा नै होइन। ज्योतिमा मिल्यो भने फेरि त आत्मा नै खत्तम हुन्छ। मिल्नु लीन हुनुको अर्थ त विनाशी देखाइएको छ, तर आत्मा त वास्तविक रूपमा वास्तविक स्वरूपमा अविनाशी रहेको छ। बाबा भन्नुहुन्छ खेल नै खत्तम भइहाल्छ। यदि लीन हुने हो भने त आत्माको अस्तित्व नै रहँदैन, खेल नै खत्तम भइहाल्छ। यस ड्रामाबाट कुनै पनि आत्मा छुट्न सक्दैन, कसैले पनि मोक्ष प्राप्त गर्न सक्दैन। गीतको अर्थ पनि कसैले बुझ्दैनन्, न जीवन मुक्तिको अर्थ बुझ्छन्, न आत्मा परमात्माको अर्थ नै बुझ्छन्। मुक्ति जीवन मुक्तिको वास्तविक अर्थ के हो उच्चारण त गर्छन् भक्तिमा पनि, तर यो बुझेका छैनन्। र आत्मा परमात्मालाई नै बाबा भन्नुहुन्छ जानेका छैनन्। बाबा भन्नुहुन्छ तिम्रो अनुहार त मनुष्यको छ, जुन यी देवी देवताहरूको पनि थियो। सत्ययुग आदिमा देवताहरू थिए, उनीहरूको 2500 वर्ष राज्य चल्यो। बाँकी 2500 वर्षको कुरा हो जसमा अरू सबै धर्म
आउँछन्। 2500 वर्ष देवी देवताहरूको राज्य आधा कल्प चल्छ भने फेरि 2500 वर्ष बाँकी रहेको यसमा अरू अनेक धर्महरू आउन थाल्छन्। बाबा भन्नुहुन्छ 5000 वर्षको सट्टा मनुष्यले भनिदिन्छन् लाखौं वर्ष कल्प वृक्षको आयु हुन्छ। तिम्रो कुरा बुझ्नको लागि पनि सबै आउँदैनन्, हो आउँछन् पनि उनै जसले कल्प पहिला आएर बुझेका थिए। ड्रामामा यो हरेक पार्ट निश्चित रहेको छ। त्यसअनुसार जसले ड्रामा कल्प अगाडि यो ज्ञानलाई बुझेका थिए उनै आएर फेरि पनि यस कल्पमा पनि बुझ्नेछन्। बाबा भन्नुहुन्छ पहिला त सम्झाउनु पर्छ। एउटा हुन्छ हदको सन्यास जसमा सन्यासीहरू घरबार छोडेर गएर जङ्गलमा रहन्छन्। पहिला सुरुमा ती सतो प्रधान थिए, फेरि अहिले तमो प्रधान बनेका छन्। जङ्गलबाट फर्केर आएर ठुला ठुला महल बनाएका छन्। यी सन्यासीहरूले पनि पवित्रताको आधारमा विश्वलाई अवश्य थामेका छन्, विश्वको सेवा गरेका छन्। यसरी सन्यासीहरूको महत्त्व, सन्यास धर्मको महत्त्वको बारेमा पनि हामी बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ कि सन्यासीहरूले घरबार त्याग गरेर, सबैभन्दा सुरुवातमा त उनीहरू पनि सतो प्रधान थिए। उनीहरूको तपस्या जुन त्याग पवित्रताको बलद्वारा नै बाबा भन्नुहुन्छ विश्व पनि थामिरहेका थिए भने त्यही पवित्रताको बलको आधारबाट विश्व थामिएको थियो भने अहिलेको समयमा हामी बेहदको सन्यासीहरूको आधारद्वारा बाबा भन्नुहुन्छ पवित्रताको मद्दतद्वारा विश्व अहिलेसम्म थामिरहेको छ। त विश्वको सेवा त्यतिखेर पनि सन्यासीहरूले गरेका थिए भल अहिलेको समयमा त्यो स्थिति सन्यासीहरूको तमो प्रधान रहेको छ। बाबा भन्नुहुन्छ यो सन्यास धर्म नभएको भए दुनियाँ एकदम विकारमा जलेर मर्ने थियो, पतित बन्थ्यो। ड्रामा यस्तो पनि बनेको छ। उनीहरूमा पहिला पवित्रताको ताकत थियो जसबाट विश्वलाई थमाएका हुन्। पहिला यी देवताहरूको राज्य थियो। त्यति बेला भारतवर्ष पनि धनवान थियो। यिनीहरूका यति ठुला ठुला हिरा जवाहरतका महल थिए। ती सबै कहाँ गए? सबै तल गए। भन्छन् लङ्का र द्वारका समुद्रको तल गयो, अहिले त छँदै छैन। सुनको महल आदि सबै थिए नि। मन्दिरमा हिरा जवाहरत लगाउन सक्छन् भने त्यहाँ के नहोला। अहिलेको लक्ष्मी नारायणको प्रख्यात मन्दिरहरूमा पनि हिरा जवाहरतहरू जडिएर बनाइएको हुन्छ भने बाबा भन्नुहुन्छ कलियुगको समयमा त अहिले मन्दिरहरूमा जडेका छन् भने त्यहाँको समयमा के नहोला र। तिमी बच्चाहरूलाई कति खुसी हुनुपर्छ। बाबा फेरि आउनु भएको छ। भन्नुहुन्छ मलाई याद गर। याद एकलाई नै गर्नु छ जसबाट विकर्म विनाश हुन्छ। एक बाबाको यादबाट नै हामी आत्मामा भएको कट, आत्मामा भएको विकारको जुन मैल छ त्यो उत्रिन्छ। बाबा भन्नुहुन्छ त्यो त बिर्सन्छन्, अरू देहधारीको याद आउँछ। तर बच्चाहरूले एक बाबाको यादको साटो फेरि देहधारीलाई याद गर्न थाल्छन्। देहधारीको यादबाट त केही पनि फाइदा छैन। बाबा भन्नुहुन्छ म एकलाई याद गर, कुनै पनि देहधारीलाई याद नगर। मम्मा मरे पनि हलवा खाऊ, बिबी मरे पनि हलवा खाऊ। एक बाबाको यादबाट नै कमाई हुन्छ। जतिसुकै अति नजिकको निकट सम्बन्धी भए तापनि बाबा भन्नुहुन्छ यो त सबै सम्बन्ध भनेको विनाशी सम्बन्ध रहेको छ, देहधारीहरूको साथमा रहने सम्बन्ध। त्यसैले देहधारीलाई याद नगरेर एक बाबाको यादमा रहनु छ। हो स्नेह प्रेम अवश्य हुनुपर्छ सेवाको लागि। बाबा भन्नुहुन्छ बाबासँग त्यो प्रेमको बल लिएर, शक्ति लिएर अनेक आत्माहरूलाई दिनु छ।
त्यो हो हामी आत्माले अरूलाई गर्ने सेवा। तर बाबा भन्नुहुन्छ कसैको यादमा रहनु, कसैको मोहमा फस्नु यो गलत हो, जसबाट हामी आत्मा स्वयं नै दुखी हुन्छौँ। एक बाबाको यादबाट नै कमाई हुन्छ। हामी शिव बाबाका सन्तान हौँ, उहाँबाट वर्षा लिनु छ। यस समयमा बाबालाई याद नगरे फेरि धेरै पछुताउनु पर्नेछ, रुनु पर्नेछ। विश्वको मालिक बन्नेहरूलाई रुने के आवश्यकता छ? बाबाले त हामी बच्चाहरूलाई विश्वको मालिक बनाउनको लागि यो हरेक श्रीमतहरू, डाइरेक्सनहरू दिइरहनु भएको छ र यही श्रीमत अनुसार नै जब हामी कार्य गर्छौँ भने विश्वको मालिक बच्चाहरूलाई रुने कुनै आवश्यकता नै हुँदैन। बाबा भन्नुहुन्छ तिमीले बाबालाई बिर्सियो, त्यसपछि नै मायाले थप्पड लगाउँछ। त्यसैले बाबाले घरिघरि सम्झाउनुहुन्छ मलाई र वर्षालाई याद गर। दुनियाँको अनेक कुरालाई भुलेर, अनेक मनुष्य आत्मा देहधारी सम्बन्धीहरूलाई भुलेर एक सम्बन्ध बाबाको साथमा राखेर बाबा एकलाई नै याद गर्नु छ र बाबाबाट मिल्ने वर्षालाई याद गर्नु छ। अमरनाथले अमरपुरीमा एक पार्वतीलाई मात्र त बसेर अमर कथा सुनाउनु भएन। अवश्य धेरै थिए, जति पनि मनुष्य मात्र छन् सबैलाई बाबा सम्झाउनुहुन्छ अब पतित नबन, यो अन्तिम जन्म पवित्र बन। त्यहाँ स्वर्गमा कुनै विकार हुँदैन। यदि त्यहाँ पनि विकार भयो भने त फेरि स्वर्ग र नर्कमा फरक के भयो? देवी देवताहरूको महिमा गाउँछन्, सर्वगुण सम्पन्न, सुरकला सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमो धर्म। भगवान आएर भगवान भगवती नै बनाउनुहुन्छ। भगवानले सिवाय अरू कसैले बनाउन सक्दैन। भगवान भगवती अर्थात् लक्ष्मी नारायण समान आत्माहरूलाई बाबा भन्नुहुन्छ हामी मनुष्य आत्माहरूलाई देव आत्मा बनाउने त एक बाबा बाहेक अरू कोही पनि हुन सक्दैन। भगवान त एउटै हुनुहुन्छ। गायन पनि गरिन्छ भगवान भगवतीको राजधानी। यथा राजा रानी तथा प्रजा पनि उनै हुन्छन्, तर भगवान भगवती भनिँदैन। त्यसैले भनिन्छ आदि सनातन देवी देवता धर्म। यो कसैलाई थाहा छैन हो। अहिलेको समयमा भगवान भगवती भनेर देवी देवताहरूलाई याद गर्ने गरिन्छ, तर त्यहाँ कसैले एकअर्कालाई भगवान भगवती भनिँदैन हो। देवी देवता धर्म। बाबा भन्नुहुन्छ यो कसैलाई थाहा छैन। यिनको आत्मालाई पनि बाबाले सम्झाउनुहुन्छ। ब्रह्मा बाबाको आत्मालाई पनि आएर स्वयं शिव बाबाले नै सम्झाउनुहुन्छ। एक बाबाको अर्को दादाको दुई आत्माहरू छन् नि। एउटा आत्माले 84 जन्म लिन्छ, अर्को आत्मा पुनर्जन्म रहित छ। बाबाले कहिल्यै पुनर्जन्म लिनुहुन्न। एकै पटक आएर सारा विश्वलाई पवित्र बनाउनको लागि हामीलाई राजयोग सिकाउनुहुन्छ। सारा विश्वको कल्याणार्थ बाबा हामी बच्चाहरूलाई अहिले आएर राजयोगको शिक्षा दिनुहुन्छ। राजयोगको आधारद्वारा पवित्र हामीलाई पनि बनाउनुहुन्छ र हाम्रो पवित्रताको बलद्वारा नै विश्व परिवर्तन हुन्छ। बाबाले तिमीलाई सम्झाउनुहुन्छ मैले यिनमा प्रवेश गरेको छु। यिनले 84 जन्म भोगेका छन्। अहिले यिनको धेरै जन्महरूको यो अन्तिम जन्म हो। म त निराकार हुँ। त्यसैले कसरी आएर बच्चाहरूलाई राजयोग सिकाउँ? प्रेरणाद्वारा त केही हुन सक्दैन। कृष्ण भगवानवाच त हुन सक्दैन। कुनै कृष्णको शरीरको आधारद्वारा पनि आएर बाबाले ज्ञान दिने होइन, न कोही कृष्ण नै यो समयमा आएर ज्ञान दिने हो। बाबा भन्नुहुन्छ उनी कसरी आउन सक्छन्? उनी त हुन्नै सतयुगका प्रिन्स। 16 कला सम्पूर्ण। फेरि त्रेतामा हुन्छन् 14 कला सम्पूर्ण।
फेरि द्वापरमा कृष्णलाई किन लिएर गएका छन्? उनी त पहिला आउनुपर्छ। कृष्ण हुन् नै सत्युगी दुनियाँको पहिलो राजकुमार भने बाबा हुनुहुन्छ बीचमा कुनै कृष्ण आउने होइन, द्वापर युगमा कृष्ण आउने होइन, तर सतयुग पहिला नै आउनुपर्छ। बाबा सम्झाउनुहुन्छ पहिला त बाबालाई याद गर, नत्र मायाले एकदम थप्पड लगाउँछ। लज्जावती झार हुन्छ, जसलाई हात लगायो भने ओइलाउँछ। तिम्रो पनि त्यस्तै हालत हुन्छ। बाबालाई याद गरेनौ खलास। बाबा हुनुहुन्छ यदि बाबाको याद हाम्रो बुद्धिमा छैन, मनमा छैन भने अवश्य पनि स्थिति तलमाथि भइहाल्छ। जसरी लज्जावतीको झारको अवस्था हुन्छ, अलिकति हात लगाउन साथ ओइलाइहाल्छ। त्यस्तै बाबा उदाहरण दिनुहुन्छ कि बच्चाहरूको पनि अवस्था त्यो हुन जान्छ। गीतमा पनि सुन्यौं, बचपनका दिन भुला नदेना। बाबा हुनुहुन्छ बाबालाई बिर्सियो भने कहीँ न कहीँ चोट लाग्छ। बचपनको दिनलाई याद गरेर जब बाबालाई पाएको त्यो समयलाई याद गर्दै हामी पुरुषार्थमा अगाडि बढ्छौँ भने त्यो सुखको अनुभूति हुन्छ। तर जब त्यो दिनलाई बिर्सिन्छौँ, आफ्नो परिचयलाई बिर्सिन्छौँ, बाबालाई बिर्सिन्छौँ भने कहीँ न कहीँ दुःखको अनुभूति हुन्छ। बाबा हुनुहुन्छ चोट लाग्न जान्छ। बाबा हुनुहुन्छ तिमी मेरो बच्चा हौ नि, यो शरीर त विषबाट पैदा भएको हो। उनीहरू यस शरीरका लौकिक माता पिता हुन्। यहाँ त हुनुहुन्छ पारलौकिक बाबा र यिनलाई फेरि अलौकिक बाबा भनिन्छ। लौकिक माता पिता हाम्रो शरीरलाई जन्म दिनेवाला, अनि आत्माको पिता पारलौकिक पिता हुनुहुन्छ। अनि आत्मा र परमात्मालाई भेटाउनेवाला अर्थात् सम्बन्ध जुटाउनको लागि माध्यम बन्नेवाला पिता हाम्रो अलौकिक पिता ब्रह्मा बाबा हुनुहुन्छ। यिनी हदका थिए फेरि बेहदका बने। अहिले हेर यी लौकिक बच्चे निर्मल शान्त बसेकी छिन्। यिनी लौकिक पनि हुन्, अलौकिक पनि हुन् र पारलौकिक पनि हुन्। बाँकी शिव बाबाका त भाइ बहिनी छैनन्, न लौकिक न अलौकिक न पारलौकिक। कति फरक छ। एक बाबाको बन्नु सानी आमाको घर होइन, भगवानको बच्चा बन्नु, एकलाई आफ्नो सम्झिनु, सर्व सम्बन्ध एकको साथमा राख्नु, यो कुनै सहज कुरा होइन। बाबा हुनुहुन्छ यसको लागि अभ्यास चाहिन्छ, मेहनत गर्नु छ। यस्तो बाबासँग त सम्बन्ध जोड्नु छ, समय लाग्छ। शिव बाबाको यादमा रहनु धेरै मेहनत छ। 50 वर्षदेखि रहनेले पनि सारा दिन शिव बाबालाई याद गर्दैनन्, यस्ता पनि छन्। अरू सबैलाई बिर्सिएर एकलाई याद गर्नु धेरै मेहनत छ। सबैको साथमा रहेर पनि, सबैसँग व्यवहार गरेर पनि एक बाबालाई नै याद गर्नु, अरू सबैलाई बिर्सिएर बाबा हुनुहुन्छ यसमा धेरै मेहनत छ। कसैले 1% याद गर्छन्, कसैले 2%, कसैले 1 को पनि आधा प्रतिशत पनि मुस्किलले याद गर्छन्। यसरी बाबाले बच्चाहरूको अवस्थालाई हेर्दै बताउनुहुन्छ कि यादमा कति बच्चाहरू यसरी कच्चा छन्। यो धेरै उच्च लक्ष्य हो। बाबा सम्झाउनुहुन्छ बचपनलाई भुल्नु छैन। आज बाबा बारम्बार यो सम्झाउनुहुन्छ कि बच्चे बचपनको दिनलाई याद गर, त्यो बचपनको दिनलाई भुल्नु छैन, जुन उमङ्ग उत्साहले भरिएको दिनहरू थियो। बाबासँग स्वर्गको वर्षा मिल्छ, तिमीले जानेका छौ हामी जीवन सधैँ मरेर बाबाको बनेका छौँ। नयाँ दुनियाँमा जानको लागि तिमीलाई स्थायी खुसी हुनुपर्छ। अहो हामी डबल सिरताज बन्छौँ। मनुष्यले कहाँ जानेका छन् र? सत्ययुगमा यी देवताहरूलाई 16 कला सम्पूर्ण र 14 कला सम्पूर्ण किन भनिन्छ?
त्यो अलग अलग किन भनिएको हो? जबकि सतयुगमा देवताहरूलाई 16 कला सम्पूर्ण भने त्रेता युगको देवताहरूलाई 14 कलाले। बाबा भन्नुहुन्छ केही पनि जानेका छैनन्। यी भक्ति मार्गका शास्त्र आदि फेरि पनि बन्छन्। यो हठयोग तीर्थयात्रा आदि सबै फेरि पनि हुन्छन्। तर यसबाट के मिल्छ? के स्वर्गमा जान सक्छन् त? जाँदैनन्। धेरैले रिद्धि सिद्धिद्वारा काम गर्छन्। बाबा बताउनुहुन्छ दुनियाँमा अनेक रिद्धि सिद्धिको कार्यहरू चलिरहेको छ। भक्तिको नाममा पनि रिद्धि सिद्धि देखाउने धेरै छन्। हजारौं मनुष्य उनको पछि लागिरहन्छन्। रिद्धि सिद्धिबाट घडी आदि चिजहरू निकाल्छन्। यो कहाँ बुझेका छन् र कि यी सबै अल्पकालको लागि छन्। बाबा भन्नुहुन्छ यो सबै अल्पकालको लागि हुन्छ। देख्दामा ठुलो शक्ति देख्नमा आउँछ। रिद्धि सिद्धिको शक्तिबाट अनेक चमत्कारहरू देखिन्छ। तर बाबा भन्छ यो त सबै अल्पकाल सुखको लागि मात्रै हो। यसमा धेरै मेहनत गर्नुपर्छ। यो रिद्धि सिद्धि आदि सिक्ने पनि किताब हुन्छ। कति लाखौं मनुष्य उनको पछि लाग्छन्। तिमी बच्चाहरूलाई थाहा छ हामीलाई बाबाबाट स्वर्गको वर्षा मिल्छ। यी आँखाले जे जति देख्छौ त्यो रहँदैन। बाबा सम्झाउनुहुन्छ तिमी अशरीरी आएका थियौ, फेरि शरीरको साथमा पाठ खेल्यौ। यदि 84 लाखको हिसाब किताब भन्ने हो भने त 12 महिना लाग्छ। हुन सक्दैन। बाबा भन्नुहुन्छ कि यदि 84 लाखको नै हिसाब किताब बताउने हो, सम्झाउने हो भने त 12 महिना लाग्ने थियो। 7 दिनको कोर्समा मात्रै त कहाँ यो सम्झाउने कुरा छ र? बाबा भन्नुहुन्छ यो त हुन सक्दैन। 84 जन्मको हिसाब किताब बताउन त बिल्कुलै सहज छ। तिमीले 84 को चक्कर लगाइरहन्छौ। सूर्यवंशी हुँदा चन्द्रवंशी हुँदैनन्। सूर्यवंशी घराना पूरा भएपछि फेरि चन्द्रवंशी बन्छन्। अब तिमीले बुझेका छौ हामी हौं ब्राह्मण वंशी, फेरि देवता वंशी बन्नु छ। त्यसैले हामीले पढाइ पढिरहेका छौं। ब्राह्मण वर्णमा बाबाले हामी बच्चाहरूलाई ल्याउनु भयो शूद्र वर्णबाट। फेरि यही समयमा यही ब्राह्मण वंशमा रहेर, ब्राह्मण वर्णमा रहेर हामी आत्माले अहिले पढाइ पढिरहेको छौं देवता वर्णमा, देवता वंशमा जानको लागि। फेरि सिडी तल झर्दै झर्दै वैश्य शूद्र वंशी बन्छौ। अब 84 जन्मको स्मृति आएको छ। यो चक्र पनि याद गर्नुपर्छ। बाबाले जुन चक्रको रहस्य ज्ञान हामीलाई बताउनु भयो, यो चक्रको पनि स्मृतिमा हामी रहनु छ। चक्रको ज्ञान, चक्रको यादमा जति रहन्छौँ त्यति नै हामी आत्मा स्वदर्शन चक्रधारी बन्न सक्छौँ। बाबालाई याद गर्नाले एभर हेल्दी एभर वेल्दी बन्छौँ। पाप काटिन्छ। चक्रलाई जान्नाले चक्रवर्ती बन्छौ। तिमीले जानेका छौ यो पुरानो दुनियाँ कब्रिस्तान बन्नु छ। केही पनि रहने छैन, खत्तम हुन्छ। राम गयो, रावण गयो। रामको कति सानो परिवार हुन्छ सत्ययुगमा। अहिले रावणको कति ठुलो परिवार छ। बच्चाहरूले जानेका छन् यो राजधानी स्थापना भइरहेको छ। हर कुरामा पुरुषार्थ फर्स्ट हुनुपर्छ। यसरी बाबाले हामी बच्चाहरूलाई हरेक कुरामा पुरुषार्थलाई अगाडि राख्नको लागि प्रेरणा दिनुहुन्छ, बताउनुहुन्छ। भाग्य तब नै बन्छ जब राम्रो पुरुषार्थ हामीले गरेका छौँ। बाबा पुरुषार्थ गराउनुहुन्छ। प्यारा बच्चाहरू मलाई याद गरा। जुन बाबासँग अथाह स्वर्गको बादशाही मिल्छ कि उहाँलाई याद गर्दैनौ? बाबा स्मृति दिलाउनुहुन्छ तिमी स्वर्गको मालिक थियौ, अब फेरि पुरुषार्थ गरेर स्वर्गको मालिक बना। बाबाले हामी बच्चाहरूको सत्य
वास्तविक रूपमा इतिहासलाई केलाउँदै इतिहासको ज्ञानलाई बताउँदै बाबा भन्नुहुन्छ कि बच्चे तिमी नै सबैभन्दा सुरुवातमा सत्यकी दुनियाँमा विश्वको मालिक स्वर्गको मालिक थियो भने फेरि पनि अब तिमीले नै बन्नु छ पुरुषार्थ अनुसार। अच्छा, मीठे मीठे सिकेलिँदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी माता पिता बाप दादालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार। 1 नम्बरमा बाबा भन्नुहुन्छ कहिल्यै पनि कुनै कुरामा लज्जावती झार जस्तो बन्नु छैन। ईश्वरीय बचपनलाई बिर्सिएर ओइलाउनु हुँदैन। यी आँखाले जे जति देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। धारणा 1 मा बाबा हामीलाई बताउनुहुन्छ कि कहिल्यै पनि कुनै पनि कुरामा लज्जावती झार जस्तो बन्नु छैन। मायाले अलिकति आएर स्पर्श गरोस् र हामी त्यही अनुसार झुक्न परोस्, हलचलमा आउनु परोस्, यो स्थिति हाम्रो नहोस् बाबा भन्नुहुन्छ। यसरी बाबा भन्नुहुन्छ ईश्वरीय बचपनलाई बिर्सिएर ओइलाउनु हुँदैन। यी आँखाले जे जति देखिन्छ त्यसलाई देखेर पनि देख्नु छैन। संसारमा जति पनि यो आँखाबाट देखिने वस्तु वैभव अनेक कुरा रहेको छ, यो सबै अब खत्तम हुँदैछ। त्यसैले बाबा भन्नुहुन्छ यसलाई देखेर पनि नदेखा। धारणा 2 मा एक बाबाको यादमा नै कमाई हुन्छ। त्यसैले देहधारीलाई याद गरेर रुनु छैन। बाबा र वर्षालाई याद गरेर विश्वको बादशाही लिनु छ। बाबा धारणा 2 मा हामीलाई आज बताउनुहुन्छ कि एक बाबाको यादबाट नै बेहदको कमाई हुन्छ भने बाबा हुन्छ त्यसैले कोही पनि देहधारीलाई याद गरेर रुनु छैन, पछुताउनु छैन। बाबा र वर्षालाई याद गरेर हामी आत्मा विश्वको बादशाहीलाई प्राप्त गर्नु छ। वरदान आज बाबा हामीलाई दिँदै हुनुहुन्छ ज्ञानको लाइट माइटद्वारा कमजोर संस्कारहरूलाई समाप्त गर्ने शक्ति सम्पन्न भव। ज्ञानको लाइट माइटद्वारा कमजोर संस्कारहरूलाई समाप्त गर्ने शक्ति सम्पन्न भवको वरदान बाबा आज हामीलाई दिनुहुन्छ। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ ज्ञानद्वारा आफ्नो कमजोर संस्कारको बारेमा थाहा त हुन्छ र त्यस कुराको ज्ञान मिलेपछि ती संस्कार केही समयको लागि भित्र दब्छ। कमजोर संस्कार समाप्त गर्नको लागि लाइट र माइटको अतिरिक्त बलको आवश्यकता पर्छ। यसको लागि मास्टर सर्वशक्तिवान, मास्टर नलेजफुलको साथसाथै चेकिङ मास्टर पनि बन। ज्ञानद्वारा स्वयंमा शक्ति भर। मनन शक्तिलाई बढायो भने शक्ति सम्पन्न बन्छौ। यसरी बाबा हामीलाई आज शक्ति सम्पन्न बन्ने वरदान दिँदै भन्नुहुन्छ कि अवश्य पनि ज्ञानको आधारद्वारा हामी आत्मामा भएको कमजोर संस्कारलाई परख त गर्न सक्छौँ र ज्ञान सुने पश्चात त्यो बेलामा केही समयको लागि स्मृति हामीलाई आउँछ र त्यो संस्कार जुन कमजोर हुन्छ त्यो दब्न जान्छ। तर बाबा हुन्छ त्यति मात्रैमा सीमित नराखेर कमजोर संस्कारलाई समाप्त गर्नको लागि लाइट र माइटको अतिरिक्त बलको पनि आवश्यकता पर्छ। त्यसैले बाबा हुनुहुन्छ मास्टर सर्वशक्तिवान, मास्टर नलेजफुलको साथसाथै चेकिङ मास्टर पनि बन्नु छ। ज्ञानद्वारा नै स्वयंमा शक्ति भर्नु छ। मनन शक्तिलाई बढाउँदै जान्छौँ भने तब नै शक्ति सम्पन्न हामी बन्न सक्छौँ। भावबाट प्राप्त ज्ञानलाई जति हामी मनन चिन्तन गर्दै जान्छौँ त्यति त्यसबाट हामीलाई प्रशस्त बल मिल्न जान्छ आत्माभित्र भएको कमजोर संस्कारहरूलाई खत्तम गर्न। स्लोगनमा बाबा भन्नुहुन्छ जहाँ सर्व प्राप्ति छ त्यहाँ प्रसन्नता हुन्छ। जहाँ सर्व प्राप्ति भरिपूर्ण हुन्छ त्यहाँ स्वतः नै प्रसन्नता हुन्छ।
त्यसैले बाबाले हामी बच्चाहरूलाई सदा प्रसन्न बनाउनको लागि हर प्राप्तिले हामीलाई दिनानुदिन आएर भरिपूर्ण गर्नुहुन्छ र यही प्राप्तिको स्वरूपमा प्राप्तिको अनुभूति जति हामी गर्दै जान्छौँ त्यति हामी स्वयंलाई प्रसन्न राख्न सक्छौँ। ओम शान्ति। गुणमोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो। गुणमोतीले सजिएको निर्मल स्वच्छ जीवन कति राम्रो। देवतुल्य पावन गर्ने लक्ष्य रहोस् एउटै हाम्रो निर्मल स्वच्छ जीवन कति राम्रो। गुणमोतीले सजिएको कति राम्रो। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। आचरण र मर्यादाको सुमार्गमा अघि बढ्ने सत्यता र सुकर्मको उच्च शिखर चुमिदिने। शान्तिदान गुणदान गर्ने श्रेष्ठ रहोस् जीवन हाम्रो। निर्मल स्वच्छ जीवन कति राम्रो। गुणमोतीले सजिएको कति